नमस्ते। कार्यक्रम शैक्षिक छलफलमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रविम बस्नेत र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र सिरस। नेपालको समग्र शिक्षा र यसको वर्तमान अभ्यासबारे विभिन्न बौद्धिक एवं प्राज्ञिक व्यक्तित्वको साथ कुराकानी गर्ने यस कार्यक्रम तपाईँ अभिभावक, तपाईँ शिक्षक, विद्यार्थी र आम शिक्षा प्रेमी श्रोतामाझ समर्पित कार्यक्रम हो। रेडियो जनसञ्चार 107.9 मेगाहर्जको आकाशे तरङ्गमा यो कार्यक्रम तपाईँ हरेक आइतबार 3 देखि 4 बजे कहिलेकाहीँ प्रत्यक्ष त कहिलेकाहीँ रेकर्डेड रूपमा तपाईँ सुन्दै आइराख्नु भएको छ। यस शैक्षिक कार्यक्रममा हामी विशेष गरी नेपालको समग्र शिक्षाको विषयमा, कहिलेकाहीँ नेपालको शिक्षकको विषयमा, प्राध्यापक स्टाफहरूको विषयमा, नेपालको शिक्षाको विषयमा, अभिभावकको विषयमा, विद्यार्थीको विषयमा, शिक्षासँग सम्बन्धित विभिन्न विषयहरू, नेपालको स्थानीय शिक्षा, राष्ट्रिय शिक्षा, अन्तर्राष्ट्रिय शिक्षा एवं समग्र विश्वकै शिक्षाको विषयमा पनि हामी यस कार्यक्रममा कुराकानी गर्ने जमर्को गर्छौँ। र यस कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यदि तपाईँलाई यस कार्यक्रमको विषयमा तपाईँ केही सल्लाह सुझाव अथवा प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो यस स्टुडियोको फोन नम्बर 6613-936 मार्फत यहाँले हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले आजै पनि यस कार्यक्रममा यदि कुनै पनि किसिमको सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र आज म यस स्टुडियोमा कुनै पनि अतिथिसँग गफ गर्दै छैन। म विशेष तपाईँसँग, तपाईँ शिक्षकसँग, तपाईँ विद्यार्थीसँग म यस शैक्षिक कार्यक्रममा आज एकल रूपमा यहाँहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। हुन त मैले यस शैक्षिक कार्यक्रममा फोन कलहरू लिइरहेको छैन, तर म आज तपाईँको सुझाव, तपाईँको प्रतिक्रिया के छन् यस कार्यक्रमको विषयमा, ती सल्लाह सुझाव र प्रतिक्रिया म लिँदैछु। मैले फेरि पनि भन्दैछु, यस स्टुडियोको नम्बर 6613-936 मा तपाईँले प्रत्यक्ष आज म रविम बस्नेतसँग कुराकानी गर्नुहुन्छ। र यतिखेर पनि छोटो विश्रामको समय। छोटो साङ्गीतिक विश्रामपछि फेरि पनि पुनः स्वागत छ कार्यक्रम शैक्षिक छलफलमा। कार्यक्रम शैक्षिक छलफलमा आज हामी छलफल भने गरिरहेका छैनौँ। म यहाँहरूसँग एकल रूपमा बोलिरहेको छु, तपाईँ श्रोतासँग म बोलिरहेको छु र म भनिरहेको छु यस कार्यक्रममा तपाईँलाई यस कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह सुझाव वा प्रतिक्रिया छ भने तपाईँले आज मसँग प्रत्यक्ष 6613-936 मा यहाँले मसँग गफ गर्न सक्नुहुन्छ। यो कार्यक्रमको विषयमा म चर्चा गर्न गइरहेको छु समस्या। मान्छेको जीवनमा समस्या आउँछ। समस्या, यदि हाम्रो जीवनमा समस्या नहुने हो भने हाम्रो प्रगति सम्भव छैन, हाम्रो प्रगति असम्भव नै छ। र यो समस्या भनेको तपाईँ हाम्रो जीवनको एउटा अभिन्न, यसलाई मित्र भनेर बुझ्दा पनि हुन्छ र मैले पनि त्यसै नै गरी बुझिरहेको छु। जब जब हाम्रो जिन्दगीमा समस्या आउँछ, त्यो समस्याले जहिले पनि समाधानको बाटो लिएर आउँछ। समस्या हाम्रा चाहनाहरू, हामी हिजो ढुङ्गे अवस्थामा थियौँ र ढुङ्गे अवस्थाबाट बिस्तारै हामी कृषि, बिस्तारै उद्योग, औद्योगिक अवस्था, समग्र विश्वको कुराकानी गर्दाखेरि र अहिले हामी सूचनाको समयमा, युगमा छौँ। समस्याको कुराकानी म गरिरहेको छु। समस्या, म प्रसङ्ग जोड्न चाहन्छु महाभारतबाट। महाभारतमा कौरव पक्ष र
पाण्डव पक्ष एक अर्कामा लडाईँ गर्न तम तयार भइरहेको हुन्छन्। एकातिर कौरवको सेना, अर्कोतिर पाण्डव पक्षको सेना, दुईतिर एक आपसमा भिडन्त गर्नको लागि तम तयार भएर जोसिएर आमुन्ने सामुन्नेको अवस्थामा उभिएका हुन्छन्। र पाण्डव पक्षको मुख्य योद्धा अर्जुन जब युद्ध गर्ने समय हुन्छ, त्यो युद्ध गर्ने समयमा निराश हुन्छन् अर्जुन। र अर्जुनले म यो युद्ध गर्दिनँ, यो युद्ध गरेर मलाई केही पनि फाइदा छैन। मेरा सम्पूर्ण आफन्तहरूलाई मैले मारेर मेरा हजुरबा, मेरा ठुलो बाबा, मेरा भाइ भतिज, मेरा इष्ट मित्र नाता गोता र ती सम्पूर्ण कौरव पक्षलाई मैले परास्त गरेर, मैले हराएर केही पनि प्राप्त गर्दिनँ। यस युद्धबाट म आफू र हामी पाण्डव पक्ष हार्यौँ भने पनि हामी हारिहाल्यौँ, यसबाट पनि शान्ति मिल्नेवाला छैन। यदि हामी जित्यौँ भने यो जितबाट पनि हामीलाई शान्ति मिल्नेवाला छैन। त्यसकारण म यो युद्ध गर्न सक्दिनँ, म यो युद्ध गर्दिनँ भनेर भगवान् श्रीकृष्णलाई अर्जुनले भन्छन्। र अर्जुनको सारथी हुनुहुन्छ भगवान् श्रीकृष्ण। त्यसपछि यो भर्खरै मैले यो भूमिका बाँध्नुको अर्थ, यो कुरा मैले प्रसङ्ग कोट्याउनुको अर्थ, अर्जुन समस्यामा परे। अर्जुनलाई दुविधा भयो, युद्ध गर्ने कि नगर्ने, कर्म गर्ने कि नगर्ने। उनलाई समस्या पर्यो, उनलाई अप्ठ्यारो पर्यो। र यो समस्यालाई समाधान गर्ने बहानामा भगवान् श्रीकृष्णको मुखबाट केही विशेष बाणीहरू निस्कन्छ, जसलाई हामी गीता भनेर बुझ्छौँ। यदि अर्जुनलाई समस्या नपरिदिएको भए गीताको जन्म हुने थिएन। गीतालाई विशेष गरी हामी हिन्दू धर्मावलम्बीहरूले एउटा पवित्र एउटा ग्रन्थको रूपमा, पवित्र एउटा अभिव्यक्तिको रूपमा लिँदै आइरहेका छौँ। हिन्दू धर्मावलम्बीले मात्रै होइन, गीतालाई मुस्लिम धर्म मान्ने धर्मावलम्बीहरूले पनि गीतालाई एउटा भगवानकै, अल्लाहकै मुखबाट निस्केको बाणीको रूपमा लिइरहेका छन्। गीतालाई नेपालीहरूले मात्रै होइन, हिन्दूहरूले मात्र होइन, अचेल हाल आएर युरोपियन राष्ट्रहरूमा, मुलुकहरूमा पनि गीताको पठन पाठन भइरहेको छ। त्यस कारणले गर्दाखेरि गीताको जन्म हुन पुग्यो। समस्याले गर्दाखेरि यदि अर्जुनसँग त्यो समस्या नहुँदो हो त गीताको जन्म हुने थिएन भन्ने म प्रसङ्ग कोट्याइरहेको छु। यतिखेर भने छोटो विश्रामको समय। छलफल विश्रामपछि फेरि पनि पुनः स्वागत छ कार्यक्रम शैक्षिक छलफलमा। कार्यक्रम शैक्षिक छलफलमा आज हामी छलफल गरिरहेका छैनौँ। म एकल रूपमा तपाईँ श्रोतासँग म गफ गरिरहेको छु, तपाईँसँग। र यदि तपाईँसँग यस कार्यक्रमको विषयमा कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छ भने तपाईँले यतिखेर मसँग सोझै 6613 मार्फत गफ गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। र म तपाईँको फोनको प्रतीक्षामा पनि छु। र यसै प्रसङ्गमा म अघिल्लो प्रसङ्गलाई अगाडि बढाउँदैछु। अर्जुनको समस्याले गर्दाखेरि भगवान् श्रीकृष्णको मुखबाट जुन स्पिच, जुन भाषण निस्कन गयो त्यसलाई हामी गीता भनेर बुझ्दछौँ।
विशेष गरी हिन्दू धर्मावलम्बीको पवित्र ग्रन्थ गीता। युरोपका विभिन्न राष्ट्रहरूमा पनि गीताको पठन पाठन हुँदै आइरहेको छ भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। समस्या भन्ने बित्तिकै हामीलाई डर लाग्छ, ओहो मेरो जिन्दगीमा समस्या नआइदिए हुन्थ्यो, मलाई सधैँभरि आनन्द भइदिए हुन्थ्यो, मलाई सधैँभरि सुख भइदिएर हुन्थ्यो, मैले कुनै पनि कुरा सोच्न नपरे हुन्थ्यो, सबै कुरा मैले भन्ने बित्तिकै मेरो बसमा मेरो सेवाको लागि हाजिर भइदिए हुन्थ्यो भन्ने किसिमको हाम्रो चाहना हुन्छ, हाम्रो इच्छा हुन्छ। त्यस्तो किसिमको इच्छा चाहनाले हाम्रो प्रगति हुँदैन, हामीले जिन्दगीमा खोजेको कुरा प्राप्त गर्दैनौँ भन्ने म यहाँहरूसँग कुराकानी साटिरहेको छु। किन भन्दाखेरि प्रत्येक समस्या सँगै समाधान रहेको हुन्छ। यो समस्या र समाधान भनेको एउटै सिक्काको दुईवटा पाटो हो। समस्या छ, समाधान छ, अनि जहाँ समाधान छ त्यसपछि बिस्तारै त्यहाँ समस्या पनि छ र हामीले समस्यासँग हामी जुझ्नुपर्छ, समस्यासँग हामीले सामना गर्नुपर्छ। तपाईँहरूलाई लाग्दो हो कति सहज तरिकाले, कति सजिलै समस्यासँग हामी जुझ्नुपर्छ, समस्यालाई हामीले सामना गर्नुपर्छ भनेर भनिरहेको होला भन्ने तपाईँलाई आभास पनि लाग्न सक्छ। तर म तपाईँलाई यथार्थ बोलिरहेको छु, कुनै पनि समस्याबाट हामी भाग्न सक्दैनौँ। हामीले कुनै पनि हालतमा त्यो समस्यासँग हामी जुझ्नै पर्छ, त्यो समस्यासँग हामीले मुकाबला गर्नै पर्छ। यदि हामी त्यो समस्यासँग जुझ्दैनौँ, मुकाबला गर्दैनौँ भने अब हाम्रो अन्त्य आएको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जबसम्म हामी यो संसारमा सङ्घर्ष गर्न सक्छौँ तबसम्म हामी जिउँदो हुन्छौँ। जब हामी यो संसारमा सङ्घर्ष गर्न सक्दैनौँ त्यसपछि हामी मरेतुल्य हुन्छ, हाम्रो मृत्युको समय पनि आइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि संसारमा विभिन्न किसिमका जुन आविष्कारहरू भए, प्लेन बन्यो, रकेट बन्यो, मोटरबाइक बन्यो, गाडी बन्यो, लुगा बन्यो, औषधि बन्यो, सिँगार पटारका सामानहरू बन्यो, खानेकुराहरू बने, मोबाइल बने, रेडियो बन्यो, टेलिभिजन बन्यो। जे कुराहरू हामी अहिले भोगिरहेका छौँ, हाम्रो सुखको लागि, हाम्रो विलासिताको लागि हामी जे कुराहरू भोगिरहेका छौँ त्यो एक दिन समस्या थियो। त्यो समस्यालाई समाधान गर्ने क्रममा त्यो समस्यालाई यतिखेर रेडियो छ, यतिखेर टिभी छ, यतिखेर त्यो समस्यालाई समाधान गर्ने क्रममा हामीसँग विभिन्न थरीका औषधिहरू छ। त्यो समस्यालाई समाधान गर्ने दौडानमा हामीसँग यतिखेर इन्जिनियर साहबहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, शिक्षक साहबहरू हुनुहुन्छ, प्राध्यापक साहबहरू हुनुहुन्छ र प्रत्येक समस्याले समाधान ल्याउँछ भन्ने कुरा म यहाँहरूसँग जाहेर गरिरहेको छु, पोखिरहेको छु। म प्रसङ्ग जोड्न चाहन्छु हाम्रो प्राचीन समय सिद्धार्थ गौतमबाट। सिद्धार्थ गौतमलाई हामी बुझ्दछौँ, हामी चिन्दछौँ, उहाँ राजाका छोरा हुनुहुन्थ्यो सिद्धार्थ गौतम। कुनै पनि कुराको कमी थिएन, सान, मान, शौकत हरेक कुराले भरिपूर्ण दरबारमा। सबै कुरा, कुनै पनि किसिमको दुःख थिएन दरबारमा, कुनै पनि किसिमको समस्या थिएन राजाको छोरो सिद्धार्थ गौतमलाई। र एक दिन सिद्धार्थ गौतम दरबार बाहिर निस्कनु भयो। दरबार बाहिर निस्कँदाखेरि उहाँले वृद्ध मान्छेलाई देख्नुभयो। त्यसपछि उहाँलाई अनुभूति भयो, ए मान्छे बुढो हुँदो रहेछ, मान्छे बुढो बन्नुपर्ने रहेछ, एक दिन म पनि वृद्ध बन्नुपर्ने रहेछ। त्यसपछि दरबारबाट बाहिर घुम्ने क्रममा उहाँले
मरेको मान्छे देख्नुभयो। त्यसपछि उहाँले अनुभूति गर्नुभयो, ओहो, मान्छे भन्ने चिज मरणशील रहेछ, मान्छे मर्नुपर्ने रहेछ, एक दिन म पनि मर्नुपर्छ, एक दिन हामी सबैले मर्नुपर्ने रहेछ। त्यो कुराको अनुभूति भयो, जुन कुरा उहाँले दरबारमा भोग्नु भएको थिएन। दरबारमा सुख थियो, शान्त थियो, आराम थियो, त्यहाँ कोही पनि मान्छे रोगी थिएन, त्यहाँ कोही पनि मान्छे त्यस्तो किसिमको समस्यामा परेका मान्छेहरू थिएनन्। त्यसपछि घुम्दै जाँदा उहाँले कोही रोगी मान्छेलाई देख्नुभयो। त्यसपछि उहाँले अनुभूति गर्नुभयो, ओहो, मान्छेलाई रोग पनि लाग्दो रहेछ, मान्छे रोगी बन्नुपर्ने रहेछ। त्यो कुराको अनुभूति भयो सिद्धार्थ गौतमलाई। र यसरी नै घुम्ने दौडानमा, हिँड्ने दौडानमा उहाँले विभिन्न किसिमका समस्याहरू, त्यहाँ विभिन्न किसिमका व्यक्तिहरू आफू आफूमा काटामार गरिरहेका, झगडा गरिरहेको, प्रतिस्पर्धा गरिरहेको, अस्वस्थ किसिमको प्रतिस्पर्धा गरिरहेको त्यस्ता किसिमका समस्याहरू देख्नुभयो। कुप्रेर हिँडिरहेको बुढो मान्छे देख्नुभयो। र त्यो सबै समस्या देखिसकेपछि उहाँको मनमा विचलन देखियो, विचलन पाइयो, भयो। र उहाँले समस्याको बोध गर्नुभयो। त्यस्तो किसिमको समस्याको बोध उहाँले पहिले गर्नुभएको थिएन। र त्यो समस्या देखिसकेपछि अब उहाँले त्यो समस्यालाई समाधान गर्ने क्रममा उहाँको मन विचलन भयो, उहाँको मन अशान्त भयो, उहाँ समस्यामा पर्नुभयो। त्यसपछि त्यो समस्यालाई समाधान गर्ने क्रममा उहाँ दरबार छोडेर जङ्गलमा पटक पटक लामो समय उहाँले घोर तपस्या गर्नुभयो, घोर परिश्रम गर्नुभयो। र त्यसको फलस्वरूप त्यस पश्चात सिद्धार्थ गौतम बुद्धमा परिणत हुनुभयो। उहाँ पहिला सिद्धार्थ गौतम मात्र हुनुहुन्थ्यो, तर त्यो समस्याले सिद्धार्थ गौतमलाई बुद्ध बनायो, गौतम बुद्ध बनायो। यदि त्यस्तो किसिमको समस्याको समाधान, त्यस्तो किसिमको, माफ गर्नुहोला, त्यस्तो किसिमको समस्यालाई उहाँले नभोग्नु भएको भए, त्यो समस्यालाई उहाँले अनुभूति गर्न नपाएको भए सिद्धार्थ गौतम बुद्ध बन्नु हुने थिएन। त्यस कारणले गर्दाखेरि म यहाँहरूसँग जोडिरहेको छु। समस्याले मान्छेलाई सिद्धार्थ गौतमबाट बुद्ध बनाउँदो रहेछ। महाभारतको त्यो घमासान युद्धले गीताको जन्म गराउने रहेछ। अर्थात् समस्याले विभिन्न किसिमको समाधान दिने रहेछ भन्ने कुरा चर्चा गर्दै यतिखेर भने छोटो विश्रामको समय। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम शैक्षिक छलफलमा। कार्यक्रम शैक्षिक छलफलमा आज म छलफल गरिरहेको छैन। म एकल रूपमा यहाँहरूसँग, तपाईँ श्रोतासँग म गफ गरिरहेको छु। मन पर्छ भने यहाँले मलाई 6613 कुराकानी पनि गर्न सक्नुहुन्छ। प्रत्यक्ष यतिखेर म यहाँहरूसँग कुराकानी गर्न खोजिरहेको छु। अब यहाँहरूको फोन नआइसकेपछि भने म केही कुराहरू यहाँहरूसँग गर्न बाध्य हुन्छु, केही कुरा म गर्न गइरहेको छु। मैले विश्रामभन्दा अगाडि कुराकानी गरेँ समस्याको विषयमा। समस्याले मान्छेलाई अझ बढी सशक्त बनाउँछ, अझ बढी बलियो बनाउँछ, समस्याले समाधान दिन्छ भन्ने कुराकानी म गरिरहेको छु। तर हामी मान्छेको सोच, हामी मान्छेको बुझाइ के छ? समस्या केही पनि नआओस्, सजिलै सबै कुरा मसँग मेरो भोगको लागि आओस् भन्ने किसिमको हामी चाहन्छौँ। मसँग सजिलै मोटरसाइकल होस्, मसँग सजिलै कार होस्, मसँग सजिलै घर होस्, मैले चाहेको खानेकुरा सजिलै मैले पाउन सकौँ,
मैले सोचेका सबै कुराहरू सजिलै परिश्रम नगरिकन कुनै पनि समस्यामा नपरिकन मेरो भोगको लागि आओस् भन्ने किसिमको हामी अपेक्षा गर्छौँ। यसले मान्छेलाई निष्क्रिय बनाउँछ, यसले मान्छेलाई आलस्य बनाउँछ, यसले मान्छेको प्रगति गर्दैन भन्ने कुरा म यहाँसँग जोडिरहेको छु। हामी मान्छेको सोच, हामी मान्छेको बानी बेहोरा, यो मान्छेको सोच, मान्छेको बानी बेहोराको विषयमा म एउटा प्रसङ्ग जोड्न चाहन्छु। यतिखेर यहाँहरूले सुन्नुभएकै कुरा मैले कहीँ कतैबाट लिएको छु। यो कुरा कहीँ कतैबाट मैले पढेको बुझेको। एकजना मान्छेले एउटा गधा किनेर ल्याएछ घरमा। त्यसपछि त्यो गधालाई त्यो परिवारमा जम्मा 3 जना सदस्य रहेछन्, श्रीमान, श्रीमती र छोरी। 3 जनै मिलेर त्यो गधालाई चढेछन् र पल्लो गाउँमा पुगेछन्। पल्लो गाउँमा पुगिसकेपछि त्यहाँ मान्छेहरूले खिसी गरेछन्, हेर हेर कति निरही मान्छे, कति शोषक, कति अप्ठ्यारोमा पार्न सक्ने मान्छे, दया माया नभएको मान्छे, एउटा निरीह गधामाथि 3 जना चढिरहेका छन् भनेर मान्छेहरूले खिसी गरेछन्। त्यसपछि गधाबाट ओर्लिएर छोरीलाई गधामा राखेर अनि 2 जना बुढाबुढी ओर्लिएर हिँड्दै हिँड्दै पल्लो गाउँमा पुगेछन्। पल्लो गाउँमा पुगिसकेपछि फेरि त्यहाँ मान्छेहरूले खिसी गरेछन्, हेर हेर बुढा बाबुआमालाई हिँडाएर छोरी मस्तसँग गधामा चढेर हिँडेकी भनेर मान्छेले खिसी गरेछन्। त्यसपछि त्यो परिवारले त्यो पनि भएन भनेर छोरीलाई गधाबाट ओह्रालेर श्रीमान श्रीमती गधामा चढेछन् र त्यसपछि फेरि पल्लो गाउँमा पुगे। पल्लो गाउँमा पुगिसकेपछि फेरि त्यहाँका मान्छेहरूले पनि खिसी गरेछन्, कुरा काटेछन्, हेर हेर कस्तो मान्छे, कस्तो दया माया नभएको मान्छे, त्यो बालाका छोरीलाई हिँडाएर श्रीमान श्रीमती रभावसँग गधामा चढेर हिँडिरहेका छन् भनेर त्यहाँ पनि खिसी गरे। त्यसपछि फेरि त्यो पनि भएन भनेर श्रीमान गधामा चढे र आमा छोरी हिँडेर यात्रा गरिरहेका थिए। अर्को गाउँ पल्लो गाउँ फेरि पुगे। पल्लो गाउँमा पुग्दाखेरि फेरि त्यहाँ पनि मान्छेले कुरा काटे, खिसी गरे, ओहो हेर हेर कस्तो लाज नभएको त्यो मान्छे, केटा मान्छे श्रीमान भएर आफ्नो लालाबाला छोरीलाई श्रीमतीलाई हिँडाएर आफू रभावसँग गधामा चढिरहेको छ भनेर त्यहाँ कुरा काटे। त्यसपछि त्यो पनि भएन भनेर अब के गर्ने त भन्दाखेरि श्रीमतीलाई त्यो गधामा चढाएर आफू र छोरी फेरि हिँड्दै हिँड्दै यात्रा गरिरहेका थिए। अर्को गाउँ पुगे। अर्को गाउँ पुगेपछि त्यहाँ पनि कुरा काट्न छोडेनन्, त्यहाँ पनि खिसी गर्न छोडेनन् र फेरि खिसी गरे, हेर हेर कस्तो लाज नभएकी महिला, कस्तो लाज नभएकी आइमाई, कस्तो लाज नभएको मान्छे आफ्नो श्रीमान र छोरीलाई हिँडाएर आफू चाहिँ रभावसँग गधामा चढिरहेकी छ भनेर त्यहाँ पनि खिसी गरे। अब यो पनि भएन भनेर फेरि उनीहरू त्यो परिवारका 3 सदस्य सल्लाह गरे। अब के गर्ने त, यसो गर्दाखेरि पनि भएन, उसो गर्दाखेरि पनि भएन, जे गर्दाखेरि पनि भएन, अब के गर्ने त। त्यसपछि त्यो सल्लाह पश्चात त्यो गधाको खुट्टा चाटै खुट्टा बाँधेर त्यसमा नोल लगाएर अब गधालाई नै झ्याइकुटी पारेर बोकेर पल्लो गाउँमा हिँडे, पल्लो गाउँमा लागे। त्यसपछि पल्लो गाउँ पुगिसकेपछि फेरि त्यहाँ पनि मान्छेहरूले खिसी गर्न छोडेनन्। हेर हेर कस्तो बुद्धि नभएको स्वाट,
कस्ता विचित्रका मान्छेहरू। गधा भनेको त चढ्ने कुरा हो, गधालाई त बोकेको छ, गधालाई त बोकेको छ। यो गधालाई त हामीले बोक्ने होइन नि, गधाले त मान्छेलाई बोक्छ, गधाले भारी बोक्छ भनेर फेरि त्यहाँ पनि खिसी गरे, त्यहाँ पनि खिसी गर्न छोडेनन्। र त्यसपछि ती परिवारले गाउँलेहरूलाई सोधे, हामीले यो तरिका गऱ्यौँ र कुनै पनि तरिका गर्दाखेरि पनि हामीलाई चाहिँ गाउँलेहरूले, तपाईहरूले हामीलाई खिसी गर्न छोड्नु भएन। सबै अस्त्र प्रयोग गरिसकेँ, सबै तरिकाहरू प्रयोग गरिसकेँ, तर पनि हामी खिसीको पात्र भइरहेका छौँ। अब हामीले गर्नुपर्ने चाहिँ के हो त भनेर गाउँलेहरूलाई सोद्धाखेरि गाउँलेहरू उल्टो खिसी गरी त्यो परिवारलाई हाँसेर उल्ल्याए, गिज्याए, जिस्काए र गाउँलेहरूसँग त्यो परिवारको कुनै उत्तर थिएन र त्यो परिवारलाई कुनै किसिमको उत्तर, चित्त बुझ्दो किसिमको उत्तर गाउँलेहरूले दिन सकेनन्। भनाइको अर्थ म प्रसङ्ग जोडिरहेको छु। हाम्रो समाजमा हामी सबै त नभनौँ, हामी त्यस्ता मान्छे पनि छौँ जो जहिले पनि कुरा काट्न रमाउने, जहिले पनि अरूको नराम्रो देख्नमा रमाउने किसिमको सोच भएका मान्छे पनि छौँ हामी। सबैलाई त म भन्दिनँ। र अर्को कुरो, यस कथाबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जतिसुकै राम्रो गरे पनि, जतिसुकै उत्कृष्ट गरे पनि समाजमा हाम्रो कुरा काट्ने मान्छे हुन्छन्। त्यस्ता किसिमका समस्याबाट हामी डराएर, त्यस्ता किसिमका समस्याबाट हामी डिप्रेस भएर, दिगदारी भएर हामी आफ्नो कामबाट विमुख हुनु हुँदैन। समाजमा कुरा काट्ने मान्छे पनि छन्, समाजमा तारिफ गर्ने मान्छे पनि छन् र समाजमा सबै किसिमका मान्छे हुन्छन् र यो हाम्रो समाजको एउटा समस्या हो भन्ने कुरालाई हामीले चिन्तन मनन गरेर समाजमा त्यस्ता किसिमका अब नकारात्मक सोचाइ भएका मान्छेहरू पनि हुन्छन् भन्ने कुरालाई हामीले जानेर हामी आफ्नो कर्ममा, हामी आफ्नो काममा लाग्यौँ भने यसबाट हामीलाई सुख मिल्छ, शान्ति मिल्छ भन्ने जानकारी गराउँदै यो कुरा तपाईहरुमा आज बाँड्दै यतिखेर भने छोटो विश्रामको समय भएको जानकारी गराउँदछु। कार्यक्रम शैक्षिक छलफल। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम शैक्षिक छलफलमा। कार्यक्रम शैक्षिक छलफलमा आज म छलफल गरिरहेको छैन, एकल रूपमा यहाँहरूसँग केही कुराकानी गर्ने प्रयत्न गरिरहेको छु र यस कार्यक्रमको विषयमा यहाँहरूसँग त्यस्तो किसिमको सल्लाह सुझाव र प्रतिक्रिया छ भने यहाँले आज म कार्यक्रम सञ्चालक रविम बस्नेतसँग प्रत्यक्ष 66 13 936 मा फोन गरी कुराकानी पनि गर्न सक्नुहुन्छ। तर तपाईँको फोन आइरहेको छैन। यहाँहरूलाई मैले फोन गर्नुहोस् भनेर मैले अनुरोध गरे पनि फोन आइरहेको छैन र म केही प्रसङ्ग फेरि म जोड्न गइरहेको छु। मान्छेको स्वभाव, मान्छेको आचरणको विषयमा प्राय हामी आम मान्छे असफल छौँ। हामी आम मान्छे यो असफल हुनुमा विभिन्न कारणहरू छ र हामीमध्ये केही मान्छे मात्रै सफल छन् यो समाजमा। यो हाम्रो असफलताको कारण हाम्रो सोच, हाम्रो बानी बेहोरा, हाम्रो दैनिकी, हाम्रो अनुशासन, हाम्रो भोगाई र हामीले आफूले आफूलाई चिन्न नसक्नु र हामीले आफूले आफूलाई समयमा चिन्न नसक्नु पनि एउटा कारण हो हाम्रो असफलताको कारण। विशेष गरी हामी अधिकांश मान्छेहरू त्यत्तिकै हाम्रो समयलाई बिताएर हामी जिन्दगी कटाइरहेका हुन्छौँ र केही होला, केही हुन्छ, केही चिट्ठा पर्ला भन्ने किसिमको सोच हामीले राखेका हुन्छौँ। यो सोचको कारणले गर्दाखेरि हामी जिन्दगीभर कुर्दा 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 पनि त्यो चिट्ठा
नपरेर हामी निराश भएर जिन्दगी बिताउन बाध्य हुन्छौँ। म प्रसङ्ग जोड्न चाहन्छु। हाम्रो स्वभाव, हाम्रो नियत, त्यसमा पनि विशेष गरी हामी असफल व्यक्तिहरूको नियत कस्तो हुन्छ, हामी असफल मान्छेको स्वभाव कस्तो हुन्छ, हामी असफल मान्छेको व्यवहार कस्तो हुन्छ भन्ने विषयमा केही अध्ययन मैले गर्ने कोसिस गरेको छु। म एउटा प्रसङ्ग जोड्न चाहन्छु। एउटा विवाह कार्यक्रम रहेछ। त्यो विवाह कार्यक्रममा भव्य तरिकाले भोज दिएको थियो, विशेष गरी नेवारी समुदायको भोज। त्यो भोजमा काठमाडौँबाट जन्ती आएछन् भक्तपुर, र जन्ती आउने क्रममा भव्य भोज दिइएछ र त्यो भोज दिने पक्षले कुनै पनि कुराको कमी नहोस्, कुनै पनि कुराको कमजोरी नहोस् भन्ने तवरले शानदार किसिमको भोजको आयोजना गरिएछ, सन्ध्या भोजको। र त्यसपछि भव्य रूपमा त्यो विवाह कार्यक्रममा भोज खुवाइयो। भोज खुवाइसकेपछि त्यो भोजको विषयमा प्रतिक्रिया, राय, सल्लाह, सुझाव आओस् भन्ने त्यो भोज गर्नेवाला व्यक्ति चाहनुहुन्थ्यो। र कुनै पनि किसिमको टीका टिप्पणी नआइसकेपछि भोज गर्नेवाला आफैले ती जन्ती पक्षका व्यक्तिलाई त्यो भोजको बारेमा केही कुरा सोध्नु भएछ। हामीले यस्तो किसिमको भोज दियौँ तपाईँहरूलाई आज, यो भोज तपाईँलाई कस्तो लाग्यो, यो भोजको विषयमा केही टिप्पणी पाऊँ भनेर सोद्धाखेरि त्यो जन्ती आएको पक्षबाट एउटा व्यक्तिले त्यो भोजको बारेमा व्याख्या गर्नुभएछ। उहाँले भन्नुभयो, भोज त एकदम शानदार थियो, कुनै पनि कमी थिएन, कुनै पनि कुराको त्यहाँ कमीको अनुभूति भएन। तर एउटा कुरा चाहिँ मलाई खड्कियो, त्यो एउटा कुरा चाहिँ त्यहाँ कमी देखियो भनेर उहाँले व्याख्या गर्नुभएछ। त्यसपछि उहाँले बडो उत्सुकताका साथ भोज दिने पक्षले सोध्नु भएछ, के कुराको चाहिँ कमी भयो, के कुरा मिलेन भनेर सोद्धाखेरि उहाँले जन्ती पक्षको व्यक्तिले बताउनु भयो, त्यो भोजलाई बाँड्ने क्रममा, विशेष गरी सुकुल भोज दिएको थियो, त्यो भोजलाई बाँड्ने क्रममा त्यो भोज बाँड्ने महिलाको कुर्कुच्चा साह्रै फुटेको थियो। त्यो कुर्कुच्चा फुटेको देखेर मलाई त्यो भोजै खान मन लागेन, घरिघरि वाक्क वाक्क मलाई आइरहेको थियो भनेर बताएछन्। सबै कुराको त्यहाँ तालमेल मिलाइएको थियो, उत्कृष्ट भोज थियो। तर पनि अब के कुरा काटौँ भन्ने सवालमा, भोजमा कुनै पनि कुरा त्यसमा नराम्रो भन्न नसकेपछि भोज बाँड्ने महिलाको कुर्कुच्चा फुटेको कुरा देखाएर यस्तो किसिमको नराम्रो थियो भनेर त्यो कुराको विषयमा, त्यो भोजको विषयमा कुरा काटिएछ। भनाइको अर्थ, हामी असफल मान्छेको प्राय सोच यस्तो हुन्छ। जो हामी सफल छौँ, हामी सफल व्यक्तिको सोच यस्तो हुँदैन भनेर म तपाईँलाई यहीँबाट जाहेर गर्न चाहन्छु। तर जो हामी कमजोर छौँ, जो हामी लाचार छौँ, जो हामी जिन्दगीमा असफल छौँ, त्यस्ता किसिमका असफल व्यक्तिको सोच भनेको प्राय नकारात्मक हुन्छ। र हामीसँग त्यस्तो किसिमको नकारात्मक सोच भएको कारणले गर्दाखेरि हामीलाई सफलताको लागि बाटो खुल्दैन, बाटो बन्द हुन्छ। हाम्रो सोच नकारात्मक भइसकेपछि हामी विभिन्न व्यक्तिसँग सही तरिकाले, राम्रो तरिकाले व्यवहार गर्न सक्दैनौँ, सही तरिकाले बोल्न सक्दैनौँ, हामी कसैको दुःखमा मलमपट्टि लगाउन पनि सक्दैनौँ, किनकि हामीसँग त्यस्तो किसिमको नकारात्मक सोच छ। विशेष गरी हामी भन्नाले जो हामी जिन्दगीमा असफल हुन गइरहेका छौँ, जो हामी असफल हुन्छौँ। त्यसकारण यदि हामी
हाम्रो सफलताको बाटोलाई, त्यो ढोकालाई खुल्ला गर्ने हो भने हाम्रो सोच सकारात्मक हुनुपर्छ भन्ने कुराको म जानकारी गराउँछु, म बोध गराउँछु। र त्यस कारणले गर्दाखेरि हामी आम मान्छे भनेको हामी यस्तो किसिमको तरिकाले, हामी निराश तरिकाले अरूको कुरा काट्नमा रमाउँदै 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 हामी जीवन व्यतीत गरिरहेका छौँ। त्यसकारण सकिन्छ भने अरूको कुरा काट्ने भन्दा पनि आफू कर्म गरेर कर्ममा रमाएर, सधैँभरि कर्ममा रमाएर र त्यो कर्म गर्ने दौडानमा मलाई कसैले राम्रो भनोस्, मलाई कसैले स्याबासी दियोस् भन्ने अपेक्षा पनि नराखिकन, कुनै पनि अपेक्षा नराखिकन निस्वार्थ तरिकाले कर्ममा रमाउँदै हामी काम गर्न सक्यौँ भने यसले हामीलाई राम्रो हुन्छ। अरूको स्याबासी पाउने सोच राखेर काम गरियो भने त्यसले पनि हामीलाई दुःख दिन्छ भन्ने कुराको जानकारी गराउँदै हाम्रो समय लगभग सकिएको छ। धेरै कुराकानी गर्ने मन थियो र अर्को साता अर्का शैक्षिक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक रविम बस्नेत यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। यहाँको समय शुभ रहोस्। जनसञ्चार टाइम चेक। अहिले साँझको 4 बजेको छ।